Hello guys, welcome back to Oliz YouTube. As I say, we are playing the famous headphone whisper challenge. I am Ritika Shrestha, the content creator at Oliz Store र मसँग हुनुहुन्छ आज नमस्ते म धीरेनमान श्रेष्ठ डिजिटल मिडिया ह्यान्डल अफ ओलिज स्टोर नमस्ते म पेसल काहा मगर म असिस्टेन्ट भिडियोग्राफर एट ओलिज स्टोर सो आजको च्यालेन्जमा चाहिँ हामी युज गर्दैछौँ दुईटा एक्टिभ नोइज क्यान्सलेसन हेडफोन्स एउटा चाहिँ हाम्रो छ हार्मन कार्डनबाट र अर्को चाहिँ हाम्रो मार्सलबाट छ विच यु क्यान गेट एट ओलिज स्टोर दुईजना हेडफोन्समा हुन्छ र उनीहरूले केही पनि सुनिरहेको हुँदैन र हामीसँग चाहिँ लट्स एन्ड लट्स अफ चिट छ जसमा चाहिँ नेपाली इङ्ग्लिस लाइन्सहरू छ र वी हेभ क्युएनए एट द लास्ट राउन्ड सो बेसिकली यो तिनवटा राउन्डमा चाहिँ दुईजना चाहिँ हेडफोन्स लगाइरहेको हुन्छ र थर्ड पर्सनलाई चाहिँ उनीहरूलाई गेस गराउनु पर्ने हुन्छ यो लाइन्समा चाहिँ के लेखिरहेको छ थ्रु लिप्सिङ जसले चाहिँ एकदम राइट गर्छ उसले चाहिँ हाइएस्ट पोइन्ट पाउँछ र जितेले चाहिँ लास्टमा एउटा सरप्राइज छ सो लेट्स गेट राइट इन्टु इट ओ कस्तो प्रिमियम छ क्या यो हेडफोन दिस इज मार्सलको मोनिटर 2 एक्टिभ नोइज क्यान्सलेसन सहितको होइन अनि यहाँनिर तपाईँहरूले एएनसी भनेको एक्टिभ नोइज क्यान्सलेसनको बटन पनि पाउनुहुन्छ क्या आई लभ इट सो दिस इज राउन्ड 1 र हामीसँग छ टन्ने नेपाली लाइन्सहरू एन्ड द प्लेयर्स आर धीरेनमान श्रेष्ठ एन्ड पेसल दाई के तपाईँ स्वतन्त्र हुनुहुन्छ ए क्वेसन हो होइन जियोस् थाहा पाउनु पर्यो के तपाईँ स्वतन्त्र हुनुहुन्छ के तपाईँ चुरोट खाँदै हुनुहुन्छ योपाली के तपाईँ स्वतन्त्र के तपाईँ स्वतन्त्र तपाईँ के तपाईँ तपाईँ के तपाईँ के तपाईँ अनि के तपाईँ दुवै चुरोट स्वतन्त्र स्वतन्त्र के स्वतन्त्र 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 सक्छ स्वस्थ तन्त्र स्वस्थ स्वतन्त्र हे स्वतन्त्र मैले केही बुझेको थिएन बुझाउन अलिकति हातले बुझाउन स्वतन्त्र कि स्वतन्त्र हुनुहुन्छ के तपाईँ स्वतन्त्र हुनुहुन्छ करेक्ट मैले जित्यो वाट के क्वेसन के तपाईँ स्वतन्त्र हुनुहुन्छ म यो स्वतन्त्र कहिले गेस गर्न सक्दैन थिएँ म त स्वस्थ भन्छु के हो ओके धीरेनमान श्रेष्ठको पोइन्ट नम्बर 1 पोइन्ट 1 सो नाउ दिस इज माई टर्न अनि तपाईँहरू सबैजना हेडफोन्स लगाइहाल्नुहोस् अलिकति पिचुक पार्नुहोस् हो के सुनिरह मैले बोलेको सुनेन नि होइन हो सुने राम्रो नसुनेको राम्रो म देखाएको छैन टिन तोरीको तेल रे है टिन तोरीको तेल ल टिन टिङ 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 तोरीलाई के भन्ने अब तोरी कस्तो तोरी चोर तोरी को टिन तोरीको तेल टिन भयो है टिन है टिन तोरी कस्तो तपाईँलाई तोरी चोर तोरी धोती होइन बे तोरी लाउने रहेछ भन्छ नि तोरी फोरी तोरी टिङ टिङ चोरी तोरी रोटी लोरी एकछिन तोरीको फुल हुन्छ तोरी बारी तराईमा हुन्छ नि तोरी बारी बुझाउनु न ओके टिन तोरी तो रोटी तोरी कस्तो टिङ टिङ तोरी टिन तोरी को हो टिन तोरी को कस्तो तेल टिङ टिङ तोरी हो धोती हो कि रोटी हो कि तोरी तोती
तोती होइन बे तोरी भएको भएन ठिक छ, तोरी हो ठिक छ, टिङ टिङ तोरी अनि ए सक्दैन टिङ टिङ तोरी टिङ टिङ तोरी टिङ टिङ पनि होइन फेरि त्यो तिन तिन मात्र हो तिन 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 टिङ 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 भयो क्या तिन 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 टिन टिङ टिन टिङ। भयो कि सेकेन्ड वर्ड तिन तिन तोरी तोरी टिन टिन टिङ टिङ तोरी तोरीको तेल टिङ टिङ तोरीको तेल उसले मिलायो कस्तो मलाई त हेर्दा नि हेरेन अघिदेखि बुझाउनु खोजिरहेको छु बुझ्दै बुझ्दै तैँले के भएछ भन्दा फेरि टिन टिन तोरीको तेल He is the winner! अफ यो राउन्डभरिमा उसलाई जित्नै नदिन्छ क्या सो अगेन माई फेभरेट मार्सलको मोनिटर छु थर्ड क्वेसन है त ओके ओके रामले राम्री राम राम नाम राम राम बान राम राम रामले रामले भात पान भात खायो खायो रामले पान खायो त्यही हो रामले भात खायो सँगै नै ओले भन्यो ओले रामले भात खायो जितिसक्यो रामले पात खायो रामले भात खायो भात खायो। आई वाज दिस च्यालेन्ज सो यो राउन्डमा चाहिँ सबैजनाको टाई भएको छ र 1 पोइन्ट्सले हामी अर्को राउन्डमा जानेछौँ म त राम्रो होस्ट हुन्छ क्या ओके दिस इज राउन्ड 2 र हामीसँग छ अहिले इङ्ग्लिस लाइन्स मात्र सो लेट्स स्टार्ट मैले चाहिँ फर्स्ट सेन्टेन्स पाइसकेको छु सो दिस इज एस्ट्रोनट्स इट्स मार्स बार क्यान्डी एउटा एउटा वर्ड गरेर भन ल एस्ट्रोनट्स एटिट्युड सिकनेस हाइट आई एरोप्लेन हेलिकप्टर दिस इट Mars bar. इट पाइप पाइप Mars. बक्स Mars. भात भात होइन फास्ट मार्स ए एस्ट्रोनट इट मार्स लो यही भनेर चाहिँ के हो के एस्ट्रोनट इट मार्स Bars. मार्स अनि के Bars. Bars. बाइट स्पाइस Bar. Bar. बाइट Bar. ड्रिङ्किङ Bar. Bar. के भन्छ नि? Bar. बाथ Bar. बार्क Bar. फेरि सुरुदेखि तिमीले के बुझिरहेछौ फेरि सुरुदेखि भन न It's very hard होइन? Astronaut eat Mars. Bar. आई सुड नट इट Astronauts eat Mars bar candy. आई सुड नट इट भयो होइन I should not want okay astronauts. Astronaut eat. मैले भने ठिक छ I should eat. Astronaut eat Mars. Astronauts eat Mars bar candy. Mars सम्म ठिक छ मार्स पनि छ मार्स Bar. ब्ल्याक मार्स बार Bar. बार्क आई सुड इट मार्स बार बात सुरुकै भएन कि? अगाडि के भएन रे के तिम्रो आई सुड भएन Astronauts. के हो यार Astronaut eat Mars. Bar. आई Mars chocolate. एस्ट्रोनट इट Mars candy. मार्स बार Mars bite. Bar के bar. बार मार्स बार एस्ट्रोनट इट मार्स बार Candy. Mars bars. Candy. Candy के candy. Mars bars candy. Astronaut eat Mars bars candy. के के हो एस्ट्रोनट इट मार्स बार Mars bar candy रे क्या माय गॉड Astronaut त्यो हुन्छ नि त्यो चकलेट Mars bar candy. राउन्ड 2 को फेरि फेज 2 मा पुगिसकेको छ हामी अनि फेरि मेरो टर्न आइसकेको छ सो इट्स माई टर्न सबैजनाले हेडफोन लगाइसकेको छ मैले भनेको सुनेन नि सो दिस इज आई एन्सरको सेन्टेन्समा भन्नु है कति जोडले कराएको त नि हाँ? नकोल ओहो यो के हो बे कस्तो ह्यान्ड राइटिङ हो क्या इट वाज भेरी टाइम कन्ज्युमिङ त्यही त हो होइन इट वाज भेरी टाइम कन्ज्युमिङ है इट इट यसरी नै बुझाउनु पऱ्यो इट वाज इट was वाइल वाज
It was. It was very time consuming. Huh? है यो है सेन्टेन्स. It was very time consuming है. It was very. Oh, it was very. भन तिमी. It Was white. Was. ए पछाडी It was. Was. It was very very. Very. It was very. Time It was very time. It was very time. consuming. Huh? अब यो वर्ड चाहिँ गाह्रो तिनीहरूलाई. Consuming. Consuming. What? It was very consuming time. It was every. It was consuming Very. time. It was. It was very time consuming. It It was was very time consuming. very. It was very time consuming. मिलायो. My God. So यो राउन्डको विजेता पनि हुनुभएको छ ऋतिका श्रेष्ठ र उहाँले पनि मिलाउनु भएको छ. It was very time consuming. Now guys, third question. Eat. Was very Little chicken. little chicks. Chicken. Chicken. It was a little chicken. It was a little chicken. Oh, right. What? Okay. It was a little chicken. मिल्यो? Little chicken. Guys, फेरि खतरा reactions बुझाइ. Little chicken. हाम्रो game is very going in wrong direction. अब त मैले जित्दैन नि. त हार्नु पर्यो भनेपछि अब. यस्तो छ. यसमा क्वेशन्सहरु छ. अनि उले क्वेशन सुरुमा हामीले क्वेशन गेस गरेर त्यसको आन्सर पनि थाहा पाउनु पर्ने हुन्छ. सो क्वेशन मात्र थाहा पाएर हुँदैन, आन्सर पनि जसले सुरुमा मिलायो त्यसले जित्ने हो. ओलिज स्टोरमा ओलिजको स्टोरमा ओलिजको केमा इन्स्टाग्राममा ओलिज स्टोरको एकछिन इन्स्टाग्राममा एकछिन कतिवटा फलोवर्स 18k 18.2k ओलिज इन्स्टाग्राम इन्स्टाग्राममा कतिवटा फलोवर्स छ? कति छ? 18.2k. वाउ, म थाहा थिएन, म आउँथेन. अघि भर्खरै हेर्दै के फेरि हारे यार. What do we have here? Worldwide. ओलिजमा वर्ल्डवाइड. एकछिन सुन न. Worldwide. वर्ल्डमा What language is used the most on internet? वर्ल्डमा Okay, worldwide. What language? ल्याङ्ग्वेज ए कतिवटा ल्याङ्ग्वेज छ? Worldwide. What? कुन चाहिँ ल्याङ्ग्वेज के कुन ल्याङ्ग्वेज? Which language is used is used on on internet? फेरि अब यो थाहा भयो भने थाहा भयो. वर्ल्डमा कतिवटा ल्याङ्ग्वेज? English होला आन्सर. Done. Worldwide which language is used on थाहा हुनु पर्छ English. Internet. पहिला जितिहाल्यो नि जसरी अभियसली जित्यो नि. अब दाइ 3 भयो त टाइम हुन्छ. ए हो नि. टाइम. तिमी त हारिसक्यौ हैन? ए अथाले मैले 4 भर्खर जिते. गेम खेल्नु पर्छ लास्ट गेम भने ल ठिकै छ, रमाइलो गरेको मात्रै. ल यिनीहरूको त क्वेसनै कवाडी भयो के. जे भने हारिसक्यो, अब सेकेन्ड त हुनु पर्यो नि त हैन? ल लास्ट राउन्ड, लास्ट क्वेसन. देखेन. ओलिजमा स्टुडियोमा कतिवटा ओलिज स्टोरको स्टुडियोमा कतिवटा क्यामेरा त 1 2 3 पछि ओभरअल थाले छैन कस्तो. 4 ल. And with that, we have come to an end of this game. अनि विनर हुनुभएको छ रिथी. Congratulations रितिका जी. तपाईलाई कस्तो लागिरहेछ त अनि यहाँ विनर भएको भएर? अब यो यस्तो खतरा नोइज क्यान्सल हुँदा पनि मैले चाहिँ
दुईजना दाइहरूलाई चाहिँ मजाले जित्दै कि आइ एम भेरी गुड एट इट होइन गेम धेरै पछि खेलियो लाइक अब त अलिक बुढो हुँदै गयो नि त तर लाइक यसरी टेकसँग रिलेटेड पनि हामीले गेम खेल्न मिल्दो रहेछ भनेर पनि हामीले खास युट्युबबाटै सिक्या हो होइन सो दिज आर 2 हेडफोन्स विच आर भेरी भेरी खतरा होइन अनि यसमा एक्टिभ नोइज क्यान्सलेसन इनबिल्ट नै हुन्छ झन् अझ यसमा हामीले गीत बजाएको थियौँ कन्टिन्यू त्यो टुक लाँदा गीत बजाएको थियौँ होइन सो त्यही भएर हामीले केही पनि सुनेको थिएनौँ र साथसाथै अब जितिसकेपछि केही उपहार त दिनै पऱ्यो सो दिस भिडियो इज स्पोन्सर बाई ओली स्टोर र ओली स्टोरबाट तपाईँको लागि आएको छ आकर्षक उपहार त्यो भनेको चाहिँ एक्साइटिङ दिस इज आइफोन 15 प्रो म्याक्स अनि भर्खर हुन्छ नि सिल पनि नखोलेको खालको आइफोन 15 प्रो म्याक्स वी आर गिभिङ टु रितिका कङ्ग्रेचुलेसन्स मैले जितेको छु आइफोन 15 प्रो म्याक्स त्यो पनि 256 GB मा ओके So यो गेम चाहिँ अति रमाइलो छ यु सुड डेफिनेटली ट्राई एट यर वर्क प्लेस अर होममा र तपाईँहरू चाहिँ एकदम एक्टिभ नोइज क्यान्सलेसन हेडफोन्सहरू खोज्दै हुनुहुन्छ भने डेफिनेटली भिजिट आवर स्टोर अर हाम्रो वेबसाइटमा पनि अभाइलेबल छ विच यु क्यान गेट द लिङ्क एट आवर भिडियो एन्ड द डिस्क्रिप्सन बिलो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ यस्तै रमाइलो कन्टेन्टहरूको लागि ओली स्टोरलाई फलो गर्दै गर्नु होला स्टे सब्सक्राइब एन्ड सी यु गाइज इन द नेक्स्ट वान बाई ओ यार साँच्ची हो भिडियोको लागि मात्र हो क्या